All right. So the question that we have been talking about, you say, "Ola, okay." Uh, Not this one. This one exactly. Right. यो क्वेसनको कुरा गर है प्रतिमा. So why are Brits always talking about the weather? Yes, sir. यो भयो. यस्तो छ ल, सबैजना बुझिराख है. यो सोर्स लेखेको हुन्छ नि क्वेसनमा, सधैँ सोर्स भन्दा अगाडिको भनेको चाहिँ इट्स जस्ट अबाउट दि आर्टिकल. तिमीलाई एक्जामिनरले वाट दे एक्सपेक्ट फ्रम यु इज यु क्यान गो थ्रु दिस आर्टिकल, लर्न अबाउट इट एन्ड प्रिपेयर अ प्रेजेन्टेसन. त्यो माइन्डसेटमा हुन्छ कि उनीहरूको. द्याट्स वाइ दिस इज जस्ट अ सोर्स आर्टिकल. वी डोन्ट ह्याभ टु आन्सर दिस क्वेसन. यो आर्टिकलै क्वेसनमा थियो, त्यही भएर यस्तो छ. सपोज कुनै क्वेसन कस्तो हुन्छ, यस्तो हुन्छ हेर. यहाँ पनि सोर्स, यो ब्राकेटमा भएको भने सोर्स है, ओरिजिनल. यो सबै चिज चाहिँ इट्स जस्ट अबाउट टपिक यसो बिल्डअप मात्रै गरेको. यसको बारेमा कुरा गर्नु परेन. तर है कहिलेकाहीँ यो सबैजना प्लिज टेक नोट अफ दिस थिङ है. समटाइम्स हामीले यो ब्याकग्राउन्ड युज गर्छ नि प्रेजेन्टेसनमा. Before delving into the core topic, let me give you a brief background. Before starting, I want to talk about it briefly. यस्तो भन्छौँ नि, त्यो भनेपछि होइन, कतिवटा त क्वेसनमा नै ब्याकग्राउन्ड हुन्छ. जस्तै यो क्वेसनमा चाहिँ आफूले बनाइरहनु नै पर्ने छैन. जस्तै फर इक्जाम्पल यो थियो अरे ल प्रेजेन्टेसनको क्वेसन. with where temperatures and daytime hours stay the same all around the years. Okay, so I'll begin my presentation. The topic of my presentation is uh, living, like it's about living in a place where temperature and daytime hours stay the same whole year around. So before delving into the core topic, let me give you a brief background. In many parts of the world, people change their routines at the start of winter to deal with lower temperature and shorter days. यही चीज नै युज गर्न मिल्छ क्या यसको चाहिँ. एकदमै प्रपर छ. सबै क्वेसनको मिल्दैन होइन. आई बिलिभ यो त ब्रिट्सवाला भइहाल्यो. अब यो पनि युज गर्न मिल्छ. मेनी पिपल टेक interrail to visit popular capitals, blah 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 blah. यो पनि युज गर्न मिल्छ. सोर्स लेखेछ नि. योभन्दा अगाडिको चाहिँ जहिले कसरी बुझ भनेपछि सोर्स लेखेको पछाडिको चाहिँ मेन क्वेसन हुन्छ ल. ओके Okay, sir. ओके. सो आजको क्वेसन 4वटा, दिज आर द क्वेसन्स ल. 2टा क्वेसन चाहिँ नयाँ क्वेसन थियो है. दिज 2 आर, जस्तै यो फर्स्टको अघि भर्खरको क्वेसन, यो चाहिँ न्यू क्वेसन हो, पहिला कहिले पनि सोधेको छैन. एटलिस्ट विथ अस, टु आवर स्टुडेन्ट्स चाहिँ कहिले पनि सोधेको छैन. यो 2टा चाहिँ पुरानो क्वेसन थियो है. ए सरी आई मे बी रङ हियर. एउटा मात्रै नयाँ क्वेसन. दिस इज अल्सो न्यू वान. एउटा मात्रै पुरानो क्वेसन थियो, 3जनालाई चाहिँ नयाँ क्वेसन दिएको थियो ल प्रेजेन्टेसनमा. Excuse me, sir. यस. सर अनि त्यो ब्रिफ ब्याकग्राउन्डमा चाहिँ अनि यो ब्रिटिसहरूले चाहिँ किन वेदरको बारेमा कुरा गर्छ होला नि राख्न मिल्छ होइन? मिल्न चाहिँ मिल्यो, नो प्रब्लम. ओके सर. जस हामीले चाहिँ होइन ब्याकग्राउन्ड जुन स्टेटमेन्ट बनाउँछौँ नि, फर्स्ट अफ अल त सबै क्वेसनमा ब्याकग्राउन्ड बनाउन नेसेसरी पनि छैन. कसैले बना भनेको छैन ल. वी डु दिस बिकज वी हेभ टु स्पिक एट लेन्थ. अलि लामो टाइमसम्म बोल्नुपर्छ अनि कसै कसैलाई अप्ठ्यारो हुन्छ नि त त्यो पोइन्टर्स हेरेर लाइक एक्सप्लेन गर्नको लागि. अनि त्यही भएर चाहिँ ब्याकग्राउन्डको कन्सेप्ट लिएर आएको हो ल. इट्स नट नेसेसरी, बट यस इट क्यान बी हेल्पफुल. है अनि ब्याकग्राउन्ड बनाउँदाखेरि इट मस्ट बी फर्मड इन अ वे द्याट इट टचेस द क्वेसन. क्या कतैबाट क्वेसनलाई टच गर्ने गरी गर्नु पऱ्यो. फर इक्जाम्पल होइन, यो क्वेसनलाई लिएँ ल एकचोटि.
Is it better to be a spender or a saver? What are the pros and cons of spending your money freely? अब यो छ यसको ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ we can talk about finances, spending, है मनी म्यानेजमेन्ट यस्तो जेको कुरा गरे पनि हुन्छ है जस्तै ल money management is a hot topic of debate these days. It has never been so important because people need money in today's world more than ever. अहिले एकदमै धेरै पैसा चाहिन्छ मान्छेहरूलाई हट टपिक हो मनी म्यानेजमेन्ट भनेको अब यो कुरा गरेर मैले यो टचिङ यहाँसम्म टच त गरिदिनु पऱ्यो नि है स्पेन्ड गर्न ठिक कि सेभ गर्न ठिक त्यस्तै एउटा केही स्टेटमेन्ट बनाए हुन्छ फर एक्जाम्पल होइन some people argue that some people argue that we must spend our money and live carefree. Carefree भनेको एकदम फ्री बिन्दास carefree means बिन्दास ल okay live carefree. However, others claim that argue that भन्दैछ नि claim that word युज गर्दैछ believe that भनेको जस्तो हो ल उनीहरूले आफ्नो यस्तो क्लेम राख्छ कुरा राख्छ यस्तो उनीहरूले यस्तो कुरामा बिलिभ गर्छ मात्रै भनेको हो ल argue does not mean they are fighting. However, others claim that saving, the more we save, the better our life becomes. अब त्यसपछि चाहिँ तिमीले ठ्याक्क टच भयो नि त है मनी म्यानेजमेन्ट यस्तो छ आजकल पैसाको बारेमा एकदम इम्पोर्टेन्ट भइरहेछ अनि केही मान्छेहरूले चाहिँ स्पेन्ड गर्नुपर्छ आफ्नो मनी एकदम केयर फ्री बाँच्नुपर्छ भन्दैछ अरूहरूले चाहिँ ओके अरूहरूले चाहिँ हामीले जति सेभ गरे त्यति आफ्नो लाइफ बेटर हुन्छ भनेर भन्छन् अब त्यसपछि क्वेसनमा ल्याउने क्या नाउ द क्वेसन इज भन्ने अनि क्वेसन कुरा गर्ने नाउ द क्वेसन इज इट बेटर टु स्पेन्ड आवर मनी and be a spender or just secure it and become a saver. अब त्यसपछि इन माई पोइन्ट अफ भ्यू भनेर आन्सर दिन्छौ अनि प्रोज एन्ड कन्समा जान्छौ है there's another thing that I would like to address you or tell you है guys यो कुरा चाहिँ अलि इम्पोर्टेन्ट छ सपोज क्या कुनै क्वेसनमा चाहिँ तिमीहरूलाई आफ्नो उत्यो सोधिरहेछ अरे ओपिनियन जस्तै यो क्वेसन हेरौँ ल What are the advantages and disadvantages of living in a country that has 4 different seasons? है के फाइदा छ त्यस्तो कन्ट्रीमा बसेर भनेर सोधिरहेछ है ओके अनि सेकेन्ड क्वेसन के छ इज ह्याभिङ वेदर द्याट चेन्जेस अ लट बेटर देन वेदर द्याट्स द सेम अल इयर अराउन्ड भनेर सोधिरहेछ है द्याट्स द अदर पार्ट अफ द क्वेसन सो वी क्यान से द्याट इट्स अ 3 पार्ट क्वेसन है एउटा एडभान्टेज पार्ट अर्को डिसएडभान्टेज पार्ट अर्को चाहिँ आफ्नो ओपिनियन यो कुरामा अनि यस्तो टाइपको क्वेसन छ भने चाहिँ म एकदम हाइली रेकमेन्ड तिमीहरूलाई के गर्छु भनेपछि स्टार्ट विथ यो ओपिनियन वाइल प्रेजेन्टिङ टु दि एक्जामिनर ल ओपिनियनको कुरा चाहिँ फर्स्टमा गरि नै हाल बिकज कतिजना स्टुडेन्टको के हुन्छ एकदमै आई वुड से 3-4 आउट अफ 10 को चाहिँ जेनरली त्यस्तो भइरहेको हुन्छ क्या दे टक अबाउट द एडभान्टेजेस दे अल्सो टक अबाउट द डिसएडभान्टेजेस अनि यो गर्दा गर्दा यति लामो हुन्छ कि उनीहरूको डेस्क्रिप्सन दे मिस आउट दिस पोइन्ट लाइक सेकेन्ड क्वेसन आफ्नो ओपिनियन पार्ट चाहिँ दिनलाई दे मिस आउट
अनि त्यो भएपछि तिमीहरूको टास्क अचिभमेन्टमा चाहिँ स्कोर अलिकति घटाइदिन्छ क्या। टास्क अचिभमेन्ट भनेको तिमीले दिएको काम गर्यो कि गरेन, प्रेजेन्टेसनमा त्यो कुराहरू कभर गर्यो कि गरेन त भनेर चेक गरेर हुन्छ नि त। अनि त्यो पार्टमा चाहिँ तिमीहरूको थोरै पोर्सन स्कोर घट्छ। द्याट्स वाइ इफ देयर इज एनी क्वेसन द्याट इज आस्किङ योर ओपिनियन, मेक स्योर द्याट यु प्रेजेन्ट योर ओपिनियन बिफोर ह्यान्ड क्या। जस्तै एडभान्टेज र डिसएडभान्टेज जानुभन्दा अगाडि नै आफ्नो ओपिनियन डिस्कस बोथ भ्युज छ भने पनि पहिला आफ्नो ओपिनियन राख्ने अनि डिस्कस बोथ भ्युजको क्वेसन्सको बारेमा कुरा गर्ने ल। अनि 4 पार्ट क्वेसन छ, जस्तै अघि तिमीले भनेको कुन थियो, हिजोको क्वेसन भन्दै थिएँ। 4 पार्ट क्वेसन छ भने मेक स्योर थोरै पोइन्ट राख्ने। द्याट डज नट मिन है फेरि एक्सप्लेनेसन कम गर भन्न खोजेको होइन, पोइन्टर्स नै थोरै राख क्या। 2टा राख, एडभान्टेज 2टा, डिसएडभान्टेज 2टा, 2-3 लाइन एक्सप्लेन गर्यो अनि अर्को क्वेसनमा मुभ अन, फेरि त्यसलाई थोरै एक्सप्लेनेसन, फेरि मुभ अन। यु मस्ट गो लाइक द्याट so that you utilize the full 5 minutes plus you answer all the questions. Okay, talking about stage 4 है, मैले फोटो राखिसकेको चाहिँ छैन है, बट स्टेज 4 मा चाहिँ मैले सबैसँग क्वेसन पनि मागिसकेको छैन, बट the ones who shared me said that they got the same question ल। यो पेन्टिङ वाला फोटो थियो नि एउटा, हामीले अस्ति डिस्कस गरेको, इफ एनीवन रिमेम्बर्स, पेन्टिङ वाला फोटो थियो नि, हैज एनीवन मेड अ स्केच अफ यु, व्हाट क्यान यु लर्न फ्रम अ पोर्ट्रेट, यो चाहिँ थिएन होइन क्वेसन। यस, तर यो 2टा थियो उसलाई सोधेको, अरू पनि थियो होला बट आई लेट यु नो लेटर अन, म पछि अपडेट गर्छु। अनि अर्को स्टुडेन्टलाई चाहिँ हिजो होला है हामीले फ्लावर सपको डिस्कस गरेको, हिजो त न्युज पेपरको थियो होला, जस अस्ति डिस्कस गरेको क्वेसन सोधेको थियो फ्लावर सपको है, कुन ओकेजनमा फ्लावर दिन्छ, समथिङ लाइक द्याट। आर यु क्लियर? एनी क्वेसन्स द्याट यु हेभ? केही छ, केही कन्फ्युजन छ, एनिथिङ प्लिज पुट फरवर्ड। If not, then we will just pick up a question and we'll discuss on that. And please, I want to say something to you guys. Ekdamai seriously. As this is our speaking class, I expect you guys to speak. क्या बोल्नु चाहिँ पर्यो ल। Even if it's wrong, I mean, I don't mean to say illogical कुरा बोल, impractical कुरा बोल भनेको होइन, बट ग्रामेटिकली इनकरेक्ट भए पनि, आइडियाजहरू लिमिटेड भए पनि, त्यो मैले if I ask you a question, please answer it so that I can point out your mistakes and correct it before it's too late, of course. एक्जाममा गएर मिस्टेक गऱ्यो भने it will cost you, but in the classroom, yes, you are here to make mistakes. It's our training ground, right? त्यही भएर यहाँ बोल्नु चाहिँ पर्यो है। Got it? Still I बोलेको छैन anyway. Okay, sir. Okay, good. Okay, sir. Okay, just first let's discuss about this one question. यो त मजाले सक्छौ, एउटा यो क्वेसन डिस्कस गरौँ अनि maybe we will be moving forward to presentation or something else. Let's see. What can you learn from a portrait? Portrait भनेको it's a painting, right? A painting, not painting sketch हो है, painting is different thing है। पेन्टिङमा चाहिँ पेन्ट युज गर्छौ है, स्केचमा चाहिँ पेन्सिलले युज गर्छौ, that's why you call it a sketch. Generally a portrait is a sketch, and mind that I use the word generally है, अर्को पनि हुन सक्छ तर ओके। सो वाट क्यान यु लर्न फ्रम अ पोर्ट्रेट, यो क्वेसन तिमीलाई सोधेको थियो अरे। हाउ वुड यु अप्रोच दिस क्वेसन?
Okay, Nista, what can you learn from a portrait? Okay, anyone else, can you give a response to this question? पोर्ट्रेटबाट के सिक्न? पोर्ट्रेट मिन्स अ फेस, यो फेसवाला स्केच हुन्छ नि मान्छेको, त्यो हेरेर इट डज नट ह्याभ टु बी फेस, अब यति बडी भए पनि हुन्छ, बट स्टिल सो त्यो हेरेर के थाहा हुन्छ मान्छेको? ओके, अब सपोज है तिमीहरूलाई आइरहेको छैन भने समटाइम्स यसरी भन्नुपर्छ, मैले तिमीहरूलाई भनि चाहिँ सकेँ, बट इफ अ क्वेसन इज गिभन टु यु which you have never thought of, which you can not talk about spontaneously भनेको immediately ल, spontaneously भनेको ठाउँका ठाउँ, all of a sudden, at I'm at the same time भनौँ न, ठ्याक्कै. Okay, if you are unable to do so, you have to let them know. Okay, जस्तै what can you learn from portrait? So what can we learn from a portrait? That's a really tricky question. Okay, let me think about it. So what can we learn from it? Uh, I guess two things can be learned from a portrait. We can learn about the artist and also about the subject. Subject भनेको जसको पिक्चर बन्छ नि त्यो मान्छेलाई सब्जेक्ट भनिन्छ ल, जसको बनाइरहेको हुन्छ. सपोज इफ आई स्केच अ पिक्चर अफ सुजित भने सुजित चाहिँ सब्जेक्ट हो है. मैले तर यो आन्सर दिनुभन्दा अगाडि के गरेँ? I just let the examiner know that I'm thinking. I said, so what can we learn from a portrait? I've never thought of this. Let me think about it. So, is there anything we can learn? Maybe भन्दा यसरी क्या, किनकि यो भन्दा भन्दै पनि तिम्रो इङ्ग्लिस स्किल्स चाहिँ देखिरहेको हुन्छ है. त्यही भएर यु हेभ टु डु द्याट इफ यु आर स्ट्रगलिङ विथ अ आन्सर, विथ द रेस्पोन्स. एकदम इमिडिएट रेस्पोन्स आएको छैन भने चाहिँ यु क्यान युज दोज काइन्ड अफ फ्रेजेस ल. मलाई चाहिँ के लाग्यो, इन माई पोइन्ट अफ भ्यू है, in my point of view, we can learn about the artist as well also about the subject. In case of artist, यो साइन पोस्टिङ भन्छ ल यसलाई. इन केस अफ टकिङ अबाउट, यस्तो हामी युज गर्छ, टकिङ अबाउट द आर्टिस्ट. इन केस अफ आर्टिस्ट, एज पर द आर्टिस्ट अथवा विथ रिगार्ड टु पनि भनिन्छ है. विथ रिगार्ड टु द आर्टिस्ट यसरी पनि भन्न सकिन्छ है. ओके, इन केस अफ आर्टिस्ट वी क्यान लर्न about their artistic skills, we can definitely know if they are capable of painting, of making or sketching something realistic or not. And about this subject, we can learn, I believe we can learn a few things from that, because if the subject is wearing jewelry, then we can see it, I mean, we can roughly tell about their economic status. If they are wearing clothes, I mean, if it's seen in the picture, we can tell about their status as well from the clothes that the people wear. Other than that, by looking at their expression or looking at their face, we can just roughly judge about their age as well. Like, for example, if it's a portrait with some fine lines and wrinkles, we can say that person might be
50 or over in age. Yes, so these kind of things can be learned from a portrait. यसरी चाहिँ क्लोज अप पनि गर्नु पर्यो ल आन्सरलाई. पहिला के गर्नु पर्यो? रेस्पोन्ड गर्नु पर्यो. मैले यसको रेस्पोन्स के भने द आर्टिस्ट एन्ड अल्सो अबाउट द सब्जेक्ट. वी क्यान लर्न अबाउट द आर्टिस्ट अल्सो अबाउट द सब्जेक्ट भने ई गर्नु पर्यो. ई भने एक्सप्लेन. है आर्टिस्टको बारेमा चाहिँ यो अनि सब्जेक्टको बारेमा यो भनेर एक्सप्लेन गरे. अनि अ गुड फेरि सबै आन्सरमा इक्जाम्पल राख्नु नेसेसरी चाहिँ छैन. बट समटाइम्स इफ यु आर फाइन्डिङ इट हार्ड टु डिस्क्राइब, केही चिज भन्नलाई अलिक अप्ठ्यारो भइरहेछ भने बुझाउनलाई भने एकदम इक्जाम्पल युज गर्ने अनि क्ल्यारिफाई गर्ने. सो अनदर इज इक्जाम्पल. जस्तै तिमीलाई सोध्यो अरे एकदम सिम्पल क्वेसन, डु यु लभ वाचिङ मुभिज भन्यो. आइ एम अ बिग फ्यान अफ मुभिज and I love watching it during weekends. For example, last Saturday, I watched a movie named blah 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 with my friend. It was amazing movie. यसरी भन्न सकिने एक्जाम्पल राखेर थोरै एक्सप्लेनेसन हुन्छ अनि पछि चाहिँ सी, डोन्ट फर्गेट टु कन्क्लुड. सो यस, दिज थिङ्स क्यान बी लर्न फ्रम अ पोर्ट्रेट भनेर मैले फेरि कन्क्लुड गरेँ. त्यसरी कन्क्लुड गर्न पनि नबिर्स्यो. यसरी गऱ्यो भने चाहिँ एकदमै वेल डेभलप्ड आन्सर. अन्डरस्टुड. हुन त यो क्वेसन हामीले डिस्कस गरेको छ. सुजितले आन्सर पनि दिएको थियो, आई रिमेम्बर इट. बट Arati will answer this question. Has anyone made a sketch of you? Has anyone done that? No, sir. No. No, sir. Anyone did not make picture of mine or sketch of mine. Anyone. Anything nice. Thank you so much. Anyone didn't. एकछिन ल, एक त anyone didn't हुन्छ. Did not. Don't. Hasn't बनाएको छैन पो भन्ने हो त. कसैले बनाएको छैन भन्ने कि कसैले बनाएको थिएन भन्ने? कसैले बनाएको छैन. छैन भन्दा hasn't भयो नि. तिमीले ल हिजो पनि यो did not मै कन्फ्युज भएको थिए आरती. इफ आइ एम रङ देन हो. तिमीले अलिकति टेन्सलाई वर्क अन गर्नुपर्छ जस्तो छ. जस्तो छैन गर्नै पर्ने छ ल. यसो वर्क अन गर ल. यसो you can simply go through the tense rules and all. Yes. No sir, anyone hasn't made sketch of me. My sketch hasn't made हुन्छ. बनाएको छैन भन्नु पर्यो नि. My sketch. अनि हिजो पनि हामी नो सरमा अड्क्या थियो. आज चाहिँ अलिकति लामो भएछ है. के गर्नु पर्यो आरतीले भने एक्सप्लेन गर्नै पर्छ क्या. एक्सप्लेन गर्दा कति धेरै वेज छ. तिमीले यदि चेक गरेको छैन भने लाइक यु क्यान चेक दि युट्युब है. वेट अ सेकेन्ड. यहाँ हाम्रो छ नि रेकर्डेड क्लासहरू पुरानो. यसमा चाहिँ देयर आर वेज टु एक्सटेन्ड योर आन्सर्स. इफ यु गो टु द प्लेलिस्ट है, यो प्लेलिस्टमा जाऊ. अरू पनि दोज हु हेभन्ट गन थ्रु इट, फुल कोर्समा जाऊ. यसमा सायद 2टा भिडियोज छ है. त्यो सरी जस यहाँ 2टा भिडियोज छ जुनमा चाहिँ एक्सप्लेन. ओके, यहाँ हाउ टु एक्सटेन्ड योर आन्सर्स भनेर यो पनि हेर्न एकदम जरुरी छ ल. यो लिङ्किङ वर्ड्स फिलर्सहरू तिमीहरूलाई यसो बिचबिचमा हाल्ने वर्ड्सहरू थप्न सिक्छ. अनि अरू चाहिँ यहाँ पार्ट 1 हाउ टु एक्सटेन्ड योर आन्सर्स यो हेर ल. पार्ट 2 चाहिँ कता गएछ यार. देयर वाज अनदर थिङ, मेबी यसमा पनि छ. आइ एम नट रियली स्योर अबाउट इट बट त्यति म भर्खरै क्लास जोइन भएको 2-3 दिन मात्र भयो. मलाई
ठ्याक्कै आइडिया आइरहेको छैन कि कसरी त्यो एक्सप्लेन गर्ने भनेर। है म एउटा कुरा भन्छु ल, पहिला आरतीलाई मात्र होइन, यो सबैजनाको लागि। तिमीलाई नेपालीमा कसैले क्वेसन सोध्यो अरे है, तिमीले कसरी एक्सटेन्ड गर्ने आउँदैन भनेर सोध्छौ सुतिँदैन। है। अनि त्यही चिज इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै चेन्ज भएको क्या, कुरा त्यही हो। हामीले त्यसलाई त्यसरी लिनु पर्यो। इट्स जस्ट ह्याभिङ कन्भर्सेसन। तर एउटा चिज चाहिँ के डिफ्रेन्स छ भने चाहिँ कन्भर्सेसनमा चाहिँ हामीले छैन मात्रै भन्यो पनि पुग्छ। कसैले स्केच बनाएको छ तिम्रो, छैन मात्रै भन्यो पनि पुग्छ, द्याट्स कन्भर्सेसन है। बट यहाँ त इभ्यालुएसन पनि भइरहेछ नि त एट द सेम टाइम, कन्भर्सेसन प्लस इभ्यालुएसन। अब इभ्यालुएसन भइरहेछ भने त हामीले अलिकति धेरै दिनु पर्यो नि त, सो द्याट इट विल बी इजियर फर देम टु इभ्यालुएट अस। नो, एनीवन hasn't made my sketch, but I would like to one day. I mean, if I find an artist who can make good portrait, I'll ask that artist to make one for me. Make one of me. For me भन्दा of me. त्यस्तो छ भने फेरि आरती त्यो जबरजस्ती केही बनाउने होइन आन्सर आउँछ चाहिँ। तर कसैले स्केच बना त छैन यार, तर कसैले बनाउँछ दामी पेन्टिङ भए त स्योर म बनाउन लाउँछु, यस्तो त भनिन्छ नि त, इफ यु से सो। No, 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 nobody has made a sketch of me because during my school level there was no, I mean there wasn't anyone good at art in my classroom, and I didn't have that kind of friend as well who can make paintings. And later on, when I joined my professional career, I didn't meet anyone who would ask me to draw my sketch. So yes, my answer is no. Nobody has done that for me. त्यसरी क्या केही चिज यसो थोरै एक्सप्लेनेसन चाहियो नै ल है। ओके सर। यु क्यान लर्न सम वेज, त्यो भिडियोमा चेक गर, अलिअलि वेजहरू छ एक्सटेन्ड गर्नलाई। ओके, एनिथिङ एल्स? तिमीहरूले अनि कसैले प्रेजेन्टेसन यसो तयार गरेर यु क्यान सेन्ड मी अ भोइस मेसेज, आई विल चेक द्याट, इभ्यालुएट। इट विल टेक मी सम टाइम है, आई विल बी ट्रान्सप्यारेन्ट विथ द्याट होइन। म अलिकति टाइम पछि रिप्लाई गर्छु होला, तर म गर्न चाहिँ गर्छु। त्यही भएर यु क्यान सेन्ड मी द्याट एज वेल। स्पेसली द बेस्ट वुड बी बाई सेन्डिङ अ रिटर्न त छँदैछ होइन, रिटर्नमा चाहिँ के हुन्छ भने चाहिँ फ्लुएन्सी देखिँदैन, तिमीहरूको प्रोनाउन्सिएसन देखिँदैन नि त। तर इट्स बेस्ट टु सेन्ड मी अ भोइस वान है, भोइस रेकर्डिङ, अथवा यु क्यान टेक द तर मक टेस्ट एज सर वेल। यस सुजित। सर त्यो एग्री डिसएग्री वाला छ नि एउटा, त्यो टेन्ट के अरे क्याम्पिङ इन्जोय गर्ने हो टाइपको, हजुर त्यो हजुर। एकचोटि यसको त्यो एकचोटि एन्सर चाहिँ पठाइदिनु। ओके, पखल हिजोकोमा थियो त्यो। Yesterday, the date 3rd Feb. I don't know if I have saved that or not. No, I haven't. तर म एकतिकै सर्टमा डिस्कस गरिदिन्छु विदाउट टाइपिङ ल है। क्वेसन के थियो भने चाहिँ क्याम्पिङ इन, सरी क्यामिङ भएछ है, क्याम्पिङ इन, लेट मी किप इट हियर। Camping can be done in the weather like cold and rainy season. Rainy जस्तै के थियो? Camping can be enjoyable थियो है, enjoyable in cold and rainy सर season। क्याम्पिङ नट थियो। हजुर, क्याम्पिङ नट थियो सर। क्याम्पिङ नट, इन्जोयबल। Cannot be. Camping cannot be के? ए cannot be enjoyable. नट इन्जोयबल थियो सर। Okay. Okay, camping cannot be enjoyable in cold and rainy season. How far do you agree with this? Yes. Okay. अनि अर्को एडभान्टेज डिसएडभान्टेज थियो कि थिएन? ए थियो थियो। होइन, how far do you agree with this? अनि discuss both the arguments and गिभ योर ओपिनियन। give your opinion. Yes. डिस्कस बोथ साइड्स। डिस्कस बोथ साइड्स भनेको साँच्चीकैमा यसो बुझ्दा यता दुई साइडै भने ठिक पनि हो बेठिक पनि हो Both the, भन्नु भनेको
advantage disadvantage Arguments. on this. Arguments. Okay, so if I were to prepare a presentation on this, look, म के भन्थे भने चाहिँ how far do you agree? I disagree. यो मैले short note मात्रै बनाएको ल अहिले म प्रेजेन्ट गर्छु. I disagree because unique experience. Okay, अनि both sides मा better because less crowded camping site. Next is enjoyable with okay, not good say landslide. त्यसपछि low visibility. Yeah, better man, no bugs. Okay, मैले चाहिँ यति notes तयार पारेको थिएँ है. Okay, I'll give you a sample. It won't be the best sample, but it will be something for you guys to check. Okay, so I'll begin my presentation. First of all, thank you for this opportunity that you have offered me. The topic of my presentation is camping outdoors. In this presentation, I'll discuss whether camping in unpleasant weather conditions, such as cold and rainy, is good or not. I'll discuss both sides of this argument and present my viewpoint on this as well. But before going to the in-depth topic, I'd like to give you a brief background. Like in today's generation, people love traveling. They want to experience adventure in numerous ways. So one of them is by camping. Normally, people like to camp during summer season when the weather is quite pleasant. They can enjoy the view. However, there's a certain segment of population who would like to camp in extreme conditions like cold and rainy seasons as well. So to give you my point of view on this, would it be enjoyable or not? I would say it would be enjoyable because it's kind of new experience. Sitting inside a tent with some good bunch of friends and sipping coffee with them would be a unique experience. I know most of the people like going in summer where they can roam around outdoors, but I would say it is equally fun and enjoyable in the cold and rainy season as well. Okay, now let's discuss both sides of this argument. To talk about one side, why is it better to camp in cold and rainy season? The first reason and the most significant reason for this viewpoint is it is less crowded during that season. What I mean by this is generally when people go for camping, it's during summer. And if we plan our camping trip during winter season or during the rainy season, the camping sites are quite vacant at that point. So it's less crowded. We can enjoy the space. It'll be like a private place. It'll feel like we own the private place out there. And next advantage, which is worth noting, is there won't be any bugs. Generally, mosquito, like they really bother us during summer season, but during cold and when it's raining, we do not like get mosquito bites. Apart from that, we also do not get bitten from other kind of bugs during rainy season. That's why these are two advantages of camping in cold and rainy season. However, it is equally important to look at the other side of the argument as well. How can it not be enjoyable? So the first reason for this argument would be chances of landslide. Like during rainy season, the landslides occurs quite frequently, especially if you are camping in a hillside area. There's a high chance that the
you might be like affected by the landslide, and you might even lose your life. So it's quite risky. Uh, Another disadvantage is low visibility. So what I mean by this is, whenever we are camping during rain, we cannot see this view clearly. If we are on top of a hill and we want to see the view, the entire view of mountains, the forest beneath us, the clouds and all, we cannot see it properly. And same things happen in the cold season as well, because it's quite foggy all over. So yes, uh, these are these are the advantages as well as disadvantages of camping in cold weather. However, my take on this would be, it's quite enjoyable. But what I feel is we must be safe and secured while doing so. If we choose a place where there is less chance of landslide occurrence, then it will be beneficial to camp during this unpleasant weather condition as well. Thank you for your time and attention. भनेर एन्ड गरिदिन्थेँ। मैले ठ्याक्क 5 चाहिँ पुऱ्याइनँ। आई बिलिभ आई स्पोक फर 4 मिनट्स अर सो है। अझै मैले सर्च गरेर पोइन्ट लेखा भए आई वुड ह्याभ डन इट बेटर एज वेल। तर यस, आई होप यु गट अ स्याम्पल, भर्बल स्याम्पल अफ कोर्स है। र यसरी चाहिँ गर्न सकिन्छ क्या। अन्डरस्टुड सुजित? That is I would not say that's the best sample ल। You can form better than me, I suppose. You guys can. You एकदम snap मा निकाले। But yes, it was informative, I suppose. You can get some phrases. यो भिडियो फेरि चेक गर, सुन, अनि फ्रेजेसहरू कुनै मैले युज गरेको यसो युज गर्न मिल्ने छ भने त्यो निकाल। अथवा यु अलवेज ह्याभ द टेम्प्लेट्स, त्यो टेम्प्लेटहरू युज गरे हुन्छ। जोसँग छैन उसले चाहिँ यहाँ यो प्रेजेन्ट